यस कार्यक्रमका साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी समसामयिक राजनीतिसँगै देशका विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय देशमा कोरोना महामारीको भयावह अवस्था बनिरहेको छ। सेकेन्ड वेभको रूपमा हेरिएको सेकेन्ड भेरिएन्टको रूपमा चाहिँ यो कोरोना महामारीले आम जनताको जीवनलाई यतिखेर जीव र ज्यानको अवस्था थिलथिल पारिदिएको छ। विडम्बना यो देशमा चाहिँ अक्सिजनको अभावका कारणले गर्दा भेन्टिलेटर, आइसियु, अस्पतालहरूमा बेड छैन, ती परका विषय भयो। तर अस्पताल पुर्याइएका बिरामीहरू समेत यतिखेर अक्सिजन नपाउँदा मान्छेहरूले मृत्युवरण गर्नुपर्ने अर्थात् कोरोनाबाट ज्यान गुमाउनु पर्ने यस दुःखद घडीमा हामी छौँ। र दिवंगत धेरै नेपालीहरूको यतिखेर रेकर्ड या हामीले चाहिँ त्यो आँकडा हेर्ने हो भने यति धेरै ग्राफहरू रिपिटली हाई बन्दै गएको छ। दिन प्रतिदिन चाहिँ यसको ग्राफ बढिरहेको छ। केही दिन पहिले 25-30 जना, त्यसपछि 50-55 जना र एकाएक चाहिँ 200-300 को हाराहारीमा चाहिँ नेपाली जनताले यतिखेर ज्यान गुमाउनु पर्ने यो भयावह अवस्थामा चाहिँ यो सेकेन्ड वेभको रूपमा आएको कोरोना भाइरसको यो संक्रमणमा आम जनतालाई जीवन जोगाउन बडो कष्टकर बनेको छ। सरकारले यतिखेर कोरोना नियन्त्रणका लागि निषेधाज्ञा अर्थात् लकडाउनको कडाई गरिरहेको छ। तर आम जनता घरभित्र त बसी पनि रहेका छन्, तर अस्पताल पुर्याइएका बिरामीहरू भने अक्सिजन नपाएर, बेड नपाएर र चाहिँ समयमै उपचार नपाएर मर्नुपर्ने यस परिस्थितिमा सरकार भने कानमा तेल हालेर सुतेको जस्तो देखिन्छ। राजनीतिक दलहरू र अहिलेको राजनीतिक क्रियाकलापलाई हेर्ने हो भने त कुर्चीको तछाड मछाडमा चाहिँ नयाँ प्रधानमन्त्रीको दौड सुरु भएको छ। यस विषयमा आज हामी चर्चा गर्दैनौँ। तर पछिल्लो समय जनताको जीवनसँग जोडिएको यस परिस्थितिमा चाहिँ किन यति धेरै भयावह अवस्था बन्यो त देशको अवस्था? र कोरोना महामारीको सेकेन्ड वेभ के साँच्चीकै यति भयावह बनेकै हो त? यस्तो भइरहँदा आम जनताको सावधानी अपनाउने सवालमा, सतर्कता अपनाउने सवालमा र सुरक्षा अर्थात् स्वास्थ्यका मापदण्ड पालना गर्ने सवालमा हामी चुकेकै हो त? के साँच्चीकै हाम्रो जीवन पद्धति यति कमजोर बन्दा चाहिँ आज कोरोना महामारीको यो संक्रमणमा हामी थिलथिल बन्न पुग्यौँ? आज देशको पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्मको आँकडा हेर्ने हो भने प्रतिदिन मान्छेले चाहिँ छटपटाएर ज्यान गुमाउनु पर्ने यस दुःखद घडीमा सरकारले न अक्सिजन प्लान्टहरू जडान गर्न सक्यो, न अस्पतालहरूमा बेडहरू लिन सकेको छ, न त यतिखेर जनताले त्यो राहतको महसुस गर्न सकेका छन्। यतिसम्म कि खोप प्रकरणमा समेत सरकार भ्रष्टाचारमा डुबेको जुन तथ्याङ्कहरू बाहिर आए। आज आम जनताले खोप लाउन पाइदिएको भए सायद यससँगको लडाइँमा अलि हामी मजबुत हुने थियौँ होला। तर यतिखेर प्रत्येक घरमा हेर्ने हो भने अधिकांश नेपाली जनताको घरमा ज्वरो आएका, रुगाखोकी लागेका कयौँका घर परिवारले आफन्त र परिवारका जनहरू गुमाउँदाको पीडा, त्यसलाई म शब्दमा बयान गर्न सक्दैन। र मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली सँगै जो यतिखेर अस्पतालको बेडहरूमा घरमा चाहिँ आराम गरिरहनु भएको छ, तपाईँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा सरकार कहाँ चुक्यो, किन सरकारले चाहिँ यी न्यूनतम आवश्यकताको सवालमा जनताको जीवन र जीवसँग जोडिएको यस मृत्युसँग लडिरहेको यस परिस्थितिमा अक्सिजन, त्यसैगरी अस्पतालमा बेड र चाहिँ हामीले भेन्टिलेटर, आइसियु जस्ता उपकरणहरूको अभाव हुनुको पछाडि कारण के हो? यिनै विषय सन्दर्भ विशेष गरी नेपालमा अक्सिजनको मात्रा के साँच्चीकै घटेको हो? अक्सिजन किन चाहिँ सहज रूपमा आपूर्ति हुन सकेको छैन? आज काठमाडौँ लगायत देशभरिका अस्पतालहरूले चाहिँ अक्सिजनको अभाव देखाइरहँदा के साँच्चीकै यस्तो परिस्थिति कसरी आयो? यसै सवालमा आज विशेष गरी कार्यक्रममा चर्चा गर्ने प्रयास कार्यक्रमलाई तयार पार्दैछौँ। आजको यो विशेष कार्यक्रममा हामीले तयार पारेको एउटा स्वास्थ्य सम्बन्धी, विशेष गरी जनताको जीवन र जीवनसँगै यो जीव ज्यानको सुरक्षाको निम्ति अक्सिजनको अभाव देखिएको छ। यस्तो परिस्थितिमा सरकारको लापरवाही हो या भनौँ गैर जिम्मेवारी भनौँ, यी लगायतको विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। रिपोर्टपछि आजका विशेष कार्यक्रममा हामी अतिथिहरूसँग कुराकानी गरेछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ। जब वैशाख शुरू भयो, मुलुकभर कोरोना महामारी बस्ती बस्तीमा फैलियो। के शहर के गाउँ, कहीँ कतै कोही पनि सुरक्षित रहन सकेन। संक्रमण वन डडेलो झैं फैलिएपछि अस्पतालहरूमा गम्भीर बिरामीको चाङ लाग्न थाल्यो। जब बिरामी उपचारको याचना गर्दै अस्पताल परिसरमा पुगे, तब अस्पतालमा चिकित्सकहरूले हात उठाउनु पर्ने अवस्था बन्दै गयो। आवश्यक उपकरण र जनशक्तिको अभावमा चिकित्सकले हार गुहार गरिरहे। महामारीले मुलुक जर्जर बनिरहँदा पनि सरकारी सक्रिय अत्यन्तै धीमा गतिमा चलिरह्यो। देशभरका अस्पतालमा बिरामी र आफन्तको चित्कार प्रति सरकार खासै संवेदनशील बनेन। सरकारी सक्रियताको अभावमा करिब 25 दिन यता गम्भीर बिरामीको मृत्यु 2% माथि पुग्यो। यो तथ्याङ्कले के दर्शाउँछ भने
मुलुक चरम स्वास्थ्य संकटमा पुगेको संकेत हो। वैशाख 16 मा 35 जनाको कोरोनाबाट मृत्यु भएको थियो। त्यसको ठिक 12 दिनपछि मृत्युको संख्या 139 पुग्यो। यसलाई औसतमा हेर्ने हो भने हरेक 10 मिनेटमा 1 जनाको मृत्यु भएको छ। यही तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने मुलुकको स्वास्थ्य संकटग्रस्त अवस्थामा पुगेको स्पष्ट हुन्छ। सबै समष्टिगत आधारहरूलाई हेर्ने हो भने नेपाल चाहिँ अहिले स्वास्थ्य सङ्कटको स्थितिमा गुज्रिरहेको देखिन्छ र अब यो स्वास्थ्य सङ्कट चाहिँ कति समयसम्म लम्बिरहने हो यो पनि अहिले अनुमान गर्न सकिएको अवस्था चाहिँ छैन। यी आधारहरूलाई हेर्ने हो भने नेपालमा चाहिँ अहिले स्वास्थ्य सङ्कट खडा भएको छ र यो स्वास्थ्य सङ्कटलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि हामी अहिले दुविधामै छौँ। पछिल्लो समय संक्रमण दर दैनिक करिब 10,000 को औसतमा छ। वैशाख सुरुमा दैनिक 1,000 को हाराहारीमा संक्रमण रहेको थियो। संक्रमण उच्च दरमा बढिरहेको छ। वैशाख यता 27 दिनमा मात्रै 801 जनाको कोरोनाबाट मृत्यु भएको छ। दक्षिण एसियामा नेपालको मृत्यु दर निकै उच्च छ। भारतको भन्दा नेपालको मृत्यु दर बढी देखिएको छ। भारतमा मृत्यु दर 1.1% रहेको छ। नेपालको मृत्यु दर 1.2 औसत दर छ। यही तथ्याङ्कलाई हेर्ने हो भने पनि कोरोनाले सिर्जना गरेको मुलुकको स्वास्थ्य अवस्था निकै विकराल अवस्थामा पुगेको दर्शाउँछ। संक्रमण दरको औसत बढ्दै जानुले मुलुकमा स्वास्थ्य संकटकालको घोषणा गरी नियन्त्रणमा लिनुपर्ने हो, तर सरकार महामारी प्रति आँखा चिम्लिरहेको छ। फेरि एक्कासी दोस्रो चरण जुन चाहिँ भयङ्कर पहिलोभन्दा कैयौँ गुणा बढी सशक्त छ, कैयौँ भन्दा बढी खतरनाक छ। र यसमा चाहिँ अब हामीले केही कुरा पनि व्यवस्थापन गर्न नसक्ने 4-5 हजार चाहिँ बिरामी अस्पतालमा गएर भर्ना गर्न जाँदाखेरि अस्पताललाई कोल्याप्स हुने, सिस्टमै कोल्याप्स हुने स्थितिमा पुग्यो। जुन चाहिँ यसको एउटा चाहिँ अज्ञानता हो, एउटा लापरवाही हो, एउटा चाहिँ विज्ञ र यसका क्षेत्रमा काम गर्ने मान्छेहरूको नेतृत्व पनि नभएको अवस्था हो। यो पूर्ण रूपमा राजनीतिक र कोरा प्रशासकहरूले नियन्त्रण गरेको कारणले पुलिस र सिडिओ र नेताहरूले चाहिँ नि सम्हाल्न खोजेको कारणले आज स्थिति यो आएको हो। सरकारी तथ्याङ्क अनुसार मुलुकभर करिब 1200 को हाराहारीमा भेन्टिलेटर छन्। देशभरका निजी तथा सरकारी अस्पतालमा 27,000 आइसियु बेड छन्। अक्सिजन सिलिन्डर अभाव उस्तै छ। सरकारले चीनबाट 20,000 अक्सिजन सिलिन्डर ल्याएको छ। मुलुकभर भएका करिब 20,000 र चीनबाट आयात गरिएको 20,000 गरी 40,000 सिलिन्डरले गम्भीर बिरामीलाई केही जो हुन त सक्छ, तर संक्रमणको दर यही रफ्तार बढ्ने हो भने अक्सिजनको पनि उत्तिकै अभाव हुनेछ। मुलुकमा भेन्टिलेटरको संख्या अझै पर्याप्त छैन। भेन्टिलेटर सँगै आइसियु बेड बढाउनु पनि उत्तिकै जरुरी छ। यद्यपि सरकारी तयारी र संक्रमणको दर बीचको तादम्यता नमिल्ने हो भने मृत्यु दर अझै बढ्न सक्छ। यसर्थ देशभरका अस्पतालमा भेन्टिलेटर, आइसियु बेड, अक्सिजन सिलिन्डर सँगै जनशक्तिको प्रबन्ध गर्दै स्वास्थ्य संकटकालको घोषणा गर्न अब राज्य ढिलाउनु हुँदैन। टिभी टुडे एचडी टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू, आजको यो जनताका कुरामा विशेष गरी हामी पछिल्लो समय देशमा स्वास्थ्य सङ्कट आएको छ र यो स्वास्थ्य सङ्कटको सवालमा चाहिँ स्वास्थ्य अवस्था जनताको जीवन थिलथिल बनेको छ र प्रतिदिन मान्छेले चाहिँ बडो कष्टकर तरिकाले चाहिँ मृत्युवरण गर्नुपर्ने यस घडीमा हामी छौँ र यो दुःखद घडीमा हामी सबै चिन्तित छौँ र यो विपदको समयमा, यो महामारीको समयमा, यो पेन्डेमिकको सिचुएसनमा हामीले धैर्यता राख्नुपर्ने छ। हामीले आफूलाई नै सेल्फ लकडाउनमा राख्नुपर्ने अवस्था छ र आज स्वास्थ्य क्षेत्रको थिलथिल यो परिस्थितिमा चाहिँ हाम्रो स्वास्थ्य संस्था, हाम्रा स्वास्थ्य कर्मी र देशको स्वास्थ्य अवस्था थेक्न नसक्ने परिस्थितिमा पुगेको छ। अझ यो अवस्था भयावह हुने तथ्याङ्कहरू पनि बाहिर आउन थालेका छन्। यसै सवालमा रहेर विशेष गरी लामो समयदेखि अभियन्ताको रूपमा पनि काम गर्नुभएको र विशेष गरी चिकित्सा क्षेत्रमा पनि काम गर्नुभएका नागरिक अभियन्ता समेत रहनुभएका चिकित्सक डाक्टर जीवन छेत्री हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा। हजुर, धन्यवाद। अब देशको स्वास्थ्य क्षेत्रको बारेमा हामी कुराकानी गरिरहेका छौँ। आज देश रोइरहेको छ। हामी तपाईँहरूसँग बहस गरिरहेका छौँ। जनता अस्पतालमा बेड नपाएर, अक्सिजन नपाएर मृत्युवरण गर्नुपर्ने यो दुःखद घडीमा हामी छौँ। यस्तो परिस्थिति आयो, यसको पछाडिको दोषी को के देख्नुहुन्छ तपाईँ जीवन छेत्रीजी? अब यसको चाहिँ समस्याको जड चाहिँ मैले हाम्रो स्वास्थ्य प्रणालीको संरचनामै देख्छु। जसरी हामीले बनायौँ, खास गरी 2046 साल पछाडि स्वास्थ्य क्षेत्रमा जुन यो असाध्य निजीकरण भयो र सार्वजनिक क्षेत्रलाई जसरी नेग्लेक्ट गरियो, यसलाई मतलबै गरिएन, राज्यले कहिल्यै प्राथमिकतामा राखेन र यसमा व्यापारीकरण हुन दियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रणाली कस्तो बन्न गयो भने चाहिँ अब यो अनिकाल नभएको बेला सहकाल भएको सामान्य अवस्थामा चाहिँ जेन तेन धानिने,
तर अलिकति पनि माग बढ्यो स्वास्थ्य सेवाको, यस्तो सङ्कटहरू पर्यो भने चाहिँ यो धानिन नसक्ने रहेछ भन्ने चाहिँ हामीले कोभिडको पहिलो लहरमा पनि देखेको। तर अहिले चाहिँ कोभिडको दोस्रो लहरको चाहिँ पहिलोभन्दा पनि अझ शक्तिशाली रूपमा आएको र यो अझ निकै छिटो यो भाइरस फैलिरहेको हुनाले त्यो चुनौती अझै टड्कार भएर चाहिँ देखिएको जस्तो मलाई लाग्छ। अब स्वास्थ्य क्षेत्र विशेष गरी देशको स्वास्थ्य भनौँ विभिन्न क्षेत्रले चाहिँ हात उठाइसकेको अवस्था छ। जनताले कसको मुख ताक्ने होला त डाक्टर साहब, के भन्ने, अब कसलाई हामीले गुहार्ने? राज्य सुतेको छ, कानमा तेल हालेर। स्वास्थ्य क्षेत्र निजी अस्पतालदेखि सरकारी अस्पतालहरूमा हामीले अवस्था देखिरहेका छौँ। डाक्टरहरूले हात उठाइदिनु भयो, अब के गर्ने होला डाक्टर साहब? अब अझै पनि के गर्ने भन्ने कुरा नेपालमा भौगोलिक क्षेत्र अनुसार चाहिँ अलिकति फरक अवस्था देखेको छु मैले। अब खास गरी हाम्रो चाहिँ पश्चिम सिमानाबाट चाहिँ यो धेरै केसहरू आउन सुरु भएर भारतबाट सर्दै सर्दै आएको, पूर्वमा अझै पनि त्यति धेरै गम्भीर भइसकेको छैन, तर पश्चिमतिर चाहिँ एकदमै भयावह स्थिति भइसकेको छ। र अब त्यो भनेको हुँदाहुँदै मध्य नेपाल र काठमाडौँ लगायत यो क्षेत्र जुन यो बागमती प्रदेशसम्म र प्रदेश नम्बर 2 त अझ भारतसँग सीमा भएको हुनाले पनि त्यसमा यी क्षेत्रहरूमा चाहिँ अब यो हेल्थ केयरको रासनिङ भन्छ क्या, यो रासन दिने जस्तो कोटा तोकेर गर्ने जस्तो अवस्थामा पुगिसकेको छ। किनभने मागभन्दा धेरै नै कम सप्लाई छ अस्पतालको बेडहरूको, अक्सिजनको। त्यसले गर्दाखेरि अब गर्न सक्ने भनेको, अब हामी नागरिकले गर्न सक्ने भनेको अझै पनि यसको जुन फैलावट अझै जसलाई सङ्क्रमण भइसकेको छैन उहाँहरूलाई सङ्क्रमणबाट बचाउने, हामी आफैलाई पनि भएको छैन भने आफू बचेर बस्ने, र त्यस पछाडि जो सङ्क्रमित भइहालेका छौँ हामी मध्ये, अब त्यो सङ्क्रमित भइहालेकाको उपचारको लागि हामीले कति गर्न सक्छौँ। अब यो खास गरी आम नागरिक भन्दा पनि अलिकति पहुँच हुने, अलिकति यो एजेन्सी हुने भन्छ, त्यस्तोमा यदि हाम्रो पोजिसन हो भने चाहिँ अब त्यो अक्सिजनदेखि लिए अस्पताल बेडदेखि लिएर अब हाम्रो चाहिँ आफ्नो इन्फ्लुएन्स प्रयोग गरेर अस्पतालको अलिकति एक्सपान्ड गर्नुपर्छ कि अस्थायी अस्पताल बनाउनु पर्छ कि अथवा हामीले केही दान दिन पो सक्छौँ कि आर्थिक रूपमा योगदान गर्न सक्छौँ कि, यसरी सोचेर चाहिँ अहिले हाम्रो जुन तत्कालको यो सङ्कटलाई टार्नको लागि चाहिँ हामी सबैले तुरुन्तै आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो सहरमा के गर्न सक्छौँ त्यसलाई चाहिँ सोच्नुपर्ने जस्तो। अब डाक्टर साहब तपाईँले पनि भन्नुभयो पश्चिम नाका भएर आयो, तर प्रधानमन्त्रीले चाहिँ CNN सँगको एउटा टेलिभिजन अन्तर्वार्तामा जुन अभिव्यक्ति दिनुभयो त्यसबाट पनि चाहिँ अब सरकारले भनिरहेको छ जनताको लापरवाहीले भयो यो परिस्थिति आयो भनिरहँदा के साँच्चीकै जनताकै लापरवाही, आम नागरिकको चाहिँ हेलचेक्राइकै कारणले गर्दा यो भनौँ पेन्डेमिकले यो सिचुएसन नेपालमा चाहिँ निम्त्यायो, जुन आज चाहिँ साउथ एसियामा हेर्ने हो भने हामी पनि एउटा भनौँ न भारत पाकिस्तान पछिको एउटा हाई रिस्कमा हामी छौँ, जोनमा छौँ। यो परिस्थितिको जिम्मेवार को हो, कसको चाहिँ लापरवाहीले यस्तो परिस्थिति आयो त? प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब यसमा चाहिँ जनताको लापरवाही एक किसिमले चाहिँ आम नागरिकमा अलिकति हेल्चक्राइ जस्तो चाहिँ भारतमा पनि नेपालमा पनि भएकै हो, त्यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ। विगतमा खास गरी जुन पहिलो लहरले चाहिँ जुन अपेक्षा गरे जस्तै डरलाग्दो रूप नलिएपछि यो त केही नै रहेनछ भन्ने चाहिँ जस्तो भएकै हो। तर त्यसमा पनि त फेरि सरकार त्यसमा चोखो छैन, किनभने जनतालाई पनि त्यो उनीहरूले चाहिँ जुन सोचेको कुरा गलत हो, त्यस्तो नहुन सक्छ, दोस्रो लहर आउन सक्छ भनेर जुन जागरुक बनाउन पर्नेमा त सरकार त आफै अब अस्ति भर्खर चाहिँ म यो दोस्रो लहर सुरु भइसकेपछिसम्म पनि प्रधानमन्त्री आफै धरहरा उद्घाटन गरेर हिँड्दै हुनुहुन्थ्यो, ठुल्ठुला कार्यक्रमहरू चाहिँ गरेर हिँड्दै हुनुहुन्थ्यो। अहिले जुन यो सत्ताको चलखेल, सांसदहरू आउने जाने, सरकार पल्टाउने भत्काउने चाहिँ कामहरू चलि नै राखेका छन् देश यस्तो सङ्कटमा हुँदा पनि। त्यसो हुनाले मेरो विचारमा जनताको लापरवाहीले भएको भनेर चाहिँ यसबाट पन्छिन सक्ने हाम्रो चाहिँ सङ्घीय सरकार मात्रै नभएर कुनै पनि तहको सरकार र जनप्रतिनिधि त्यसबाट बच्न सक्दैनन्। यदि जनताको लापरवाही भएकै भएको हो भने पनि त्यसलाई कम गर्ने जिम्मेवारी चाहिँ उनीहरूकै हो, किनभने स्रोत साधन उनीहरूसँग छ, मिडिया पहुँच सबै उनीहरूसँगै छ। त्यसो हुनाले चाहिँ अब सरकारले पछिल्लो समयमा चाहिँ खास गरी जुन यो तत्कालको जुन यो अक्सिजन र अस्पताल बेडहरूको जुन सङ्कट छ त्यसबाट चाहिँ ध्यान मोड्नलाई त्यो भनेको जस्तो लाग्छ, तर त्यो जिम्मेवारी सरकार बच्न सक्दैन र उसलाई चाहिँ हामीले अहिले तत्काल अल्पकालमा पनि उसलाई जिम्मेवार बनाउनै पर्छ, सरकारलाई जवाफदेही बनाउनै पर्छ र दीर्घकालमा त जुन यो स्वास्थ्य सेवा प्रणाली सुधार गर्न चाहिँ उसलाई बाध्य पार्नुको विकल्प रहँदैन। अब आज स्वास्थ्य क्षेत्रमा चाहिँ देखिएको सङ्कट सबै स्वास्थ्य क्षेत्र निजी क्षेत्रले पनि हात उठाइसक्यो। सरकारी संस्थाको त अब के कुरा गर्नु, बेडमै अक्सिजन नपाएर मान्छे मर्नुपर्ने, यो कतिसम्मको लाचारी र कतिसम्मको बेइमानी र कतिसम्मको हामी चाहिँ भनौँ न जनताप्रति उत्तरदायी रह्यौँ भन्ने सवालमा कुरा गर्ने हो भने अक्सिजन नपाएर जनताले ज्यान गुमाउनु पर्दा राज्यको भूमिका, राज्यको चाहिँ जवाबदेहिता, राज्यको चाहिँ उत्तरदायित्वको सवालमा पनि प्रश्नहरू खडा होलान्। छेत्रीज्यू के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अब यो जुन सोसल कन्ट्र्याक्ट भन्छ, जनताले चाहिँ आफू दुःख कष्ट गर्ने, अलिकति पैसा कमाउने, कर बुझाउने र त्यो करले सरकारलाई पाल्ने, त्यस बापत सरकारले चाहिँ जुन आधारभूत न्यूनतम सेवाहरू दिनुपर्ने हो त्यो त उसको कर्तव्य हुन्छ नि। तर अहिले त कस्तो अवस्था देखिएको छ भने चाहिँ अब जनताले दिएको करबाट सेवा सुविधा चाहिँ लिने, कर्तव्य आउने बेलामा चाहिँ पुरै पन्छिने मात्रै जुन देखिएको छ। त्यसले गर्दाखेरि त अब सरकार नै किन, विभिन्न तहका सरकारहरू नै किन तमासे मात्रै हुने हो भनेर तपाईँ हाम्रो एजेन्सी र जनप्रतिनिधिको एजेन्सी केही फरक नहुने हो भने अब अहिले अस्पतालमा जुन अक्सिजनको मात्रै कुरा पनि होइन, अब जुन बेडदेखि लिएर भेन्टिलेटरदेखि लिएर जुन बरु पहिलो लहरको बेला अलिअलि यो स्थानीय सरकारहरूले विभिन्न यो नगरपालिका महानगरपालिकाहरूले यो आइसोलेसन सेन्टर बनाउनेदेखि लिएर अस्थायी कोभिड अस्थायी अस्पताल बनाउनेदेखि लिएर जुन सक्रियता देखाएका थिए, अहिले दोस्रो लहरमा त जुन यो सङ्घीय सरकारले जति लाचारी र नालायकी देखायो त्यस्तै गरेर यो स्थानीय सरकारहरूले पनि कसैले केही सिनको नभाँचेर इभन पहिलोचोटि चाहिँ सक्रिय भएका अस्थायी अस्पतालहरू पनि अहिले सक्रिय छैनन्। त्यसो हुँदाखेरि चाहिँ अब हामीले अभाव भयो त भनेका छौँ। तर होइन यो बिचमा नि डाक्टर साहब, यो बिचमा सरकारले चाहिँ यो वास्तै नगरेको हो कि जनतालाई पनि यो किसिमको चाहिँ हामीले चाहिँ अवेरनेस गर्न सकेनौँ कि यो सेकेन्ड वेभको रूपमा चाहिँ यो सेकेन्ड लहर आउँछ या दोस्रो लहर आउँछ र जनतालाई चाहिँ यतिसम्मको भयावह र दुःख कष्ट दिन्छ, परिवारजनहरू गुमाउँदाको पीडा आज अस्पतालमा छटपटाउँदै एकछिनपछि भनौँ न 1 घन्टा आधा घन्टामै मान्छेको ज्यान गइरहेको हामीले घटनाक्रमहरू सुनिरहेका छौँ, सञ्चार माध्यममा हामीले प्रसारण गरिरहेका छौँ। यो हेरिरहँदाखेरि चाहिँ साँच्चीकै अझ पनि भन्ने हो भने त यो परिस्थितिको चाहिँ निर्माण जसरी भएको छ आएको छ यो अनुमान लाउन हामीले चुकेकै हो, स्वास्थ्य क्षेत्र चुकेकै हो। अब यसो स्वास्थ्य क्षेत्रकै कुरा गर्दाखेरि स्वास्थ्य कर्मीहरूले चाहिँ यसमा चेतावनी दिन थालेको अलि पहिलेदेखि नै हो। वास्तवमा दोस्रो लहर आउँछ भन्ने चाहिँ झन्डै निश्चित नै थियो। यसको चाहिँ आकार यति ठुलो होला भन्ने अनुमान नभए पनि जुन योभन्दा अगाडिको पनि अरू देशहरूमा पनि हामीले देख्यौँ, योभन्दा अगाडिका महामारीहरूमा पनि देख्यौँ। त्यसो हुँदाखेरि चाहिँ त्यो यो लहर आउला अथवा यो के अरे धेरै आक्रामक होला भन्ने अनुमानै नभएको होइन। तर त्यसको लागि गर्नुपर्ने जुन काम छ, जुन काम गर्न समय लाग्छ, सातादेखि महिनादेखि कतिमा वर्षौँ लाग्ने काम पनि हुन्छन्। तर हाम्रो चाहिँ साता महिना लाग्ने कामहरू अक्सिजन प्लान्टहरूको, अब त्यो अक्सिजनकै कुरा गर्ने भने त्यसको औद्योगिक खपतलाई कम गरेर अस्पताल मेडिकल अक्सिजनको उत्पादन बढाउनेदेखि लिएर अक्सिजन प्लान्टहरू, अक्सिजन कन्सन्ट्रेटरहरू ल्याउने कामहरू जुन चाहिँ केही महिना केही साताभित्र गर्न सकिन्थ्यो, त्यो चाहिँ मैले अघि भनेको जस्तो कुनै पनि सबै तहका सरकारहरू, जनप्रतिनिधिहरू चाहिँ जुन यो कानमा तेल हालेर सुतेको कारणले चाहिँ जुन अहिले यस्तो सङ्कट आएको छ, त्यसो हुँदा त्यसलाई चाहिँ अनि जुन अब त्यस पछाडि त्यो सामानहरू खरिद गर्ने बेलामा पनि त्यो सेवा पुर्याउने भन्दा पनि त्यसमा घोटाला गर्ने, त्यस पछाडि कमिसन खाने। अब भ्याक्सिनकै कुरा हामीले यत्रो बेहाल हेरिरहेका छौँ, भ्याक्सिन ल्याउने क्रममा कमिसनको चलखेल त समाचार आएछन्। त्यसो हुनाले चाहिँ यो चाहिँ एकदमै सहनै नसकिने जस्तो अवस्था चाहिँ यो जनताले हेर्दै एकतिर चाहिँ अब यता रोगको महामारीको दबाब छ, अर्कोतिर चाहिँ जुन यो सरकारको मनपरी र एक किसिमको लुटतन्त्र छ, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा आजित बनाइसकेको अवस्था छ। अब अन्त्यमा डाक्टर साहब मलाई भन्नुहोस्, आज डाक्टर गोविन्द केसीले कयौँ मागहरू उठाएको थियो, तपाईँहरू त त्यसको पक्षमा, न्यायको पक्षमा भनौँ न, गोविन्द केसीका मागहरू सम्बोधन गर्नुपर्छ भनेर 18-20 पटक तपाईँहरूले राज्यसँग चाहिँ एग्रिमेन्टहरू गर्नुभयो, कयौँ त्यसका सकारात्मक नकारात्मक दुवै एङ्गलले चाहिँ यतिखेर बहस पनि भइरहेको होला। तर जनताको तहबाट हेर्ने हो भने आज हामी कति अनुशासित भयौँ, अब पनि आत्तिरहेका छौँ, किनभने परिवारजन गुमाउनेहरूलाई थाहा छ कि यो कोरोना कति भयावह छ, कति डेन्जर छ भन्ने कुरा तिनलाई मात्र छ। तर एउटा तह यस्तो छ जसलाई चाहिँ यो छोएकै छैन, जसलाई मतलबै छैन, उहाँहरूले भने यो कोरोना भने केही पनि होइन भन्ने जस्तो पनि देखिन्छ। यस्तो परिस्थितिमा मैले यो आम नागरिकको तहमा एउटा प्रश्न गर्न चाहे, साँच्चीकै आम नागरिकलाई यहाँको अपिल के छ, के भन्न चाहनुहुन्छ यो कोरोना यो सेकेन्ड वेभको यो महामारीको समयमा जनतालाई केही छ म्यासेज छेत्रीज्यू? मेरो मेसेज एकदम महत्त्वपूर्ण चाहिँ मैले पछिल्लो समय याद गरेको, कोभिड भइसकेपछि चाहिँ जुन यो अहिले ठुलो सङ्ख्यामा कोभिड भइसक्यो मानिसहरूलाई, त्यो भइसकेपछि चाहिँ धेरै भ्रमहरूका कारणले मान्छेहरूले खास गरी घर बसेर उपचार गर्दा जसले अस्पतालको बेड पाउनु भएको छैन उहाँहरूले धेरै दुःख पाएको जस्तो मैले देखेको छु। त्यस पछाडि यो विभिन्न किसिमको औषधिहरू पनि अलि अनधिकृत रूपमा औषधि खोज्ने, औषधि खाने, अनि त्यस पछाडि त्यसले गर्दाखेरि अनि समयमा अस्पताल जान छुट्ने, त्यसले गर्दाखेरि पनि झन् जटिलताहरू आएको जस्तो देखिन्छ। त्यसो हुनाले चाहिँ खास गरी जुन यो अक्सिजनहरू कम हुने अवस्थामा अनिवार्य रूपमा चाहिँ अस्पतालमा बेडै नपाए पनि जुन तत्काल अहिले फिभर क्लिनिक भनेर सबै जसो अस्पतालहरूले राखेर कमसेकम चाहिँ बिरामीको प्रारम्भिक जाँच गर्ने चाहिँ सम्म कामहरू अस्पतालहरूमा भइराखेको छ। अब कति ठाउँमा बेड पनि अझै उपलब्ध हुने अवस्था पनि होला। त्यसो हुनाले चाहिँ अब जसलाई
जसलाई संक्रमण भइसकेको छ उहाँहरू चाहिँ एकदम आवश्यकता अनुसार तत्काल अस्पताल गएर सेवा लिने र जसलाई संक्रमण भइसकेको छैन उहाँहरूले चाहिँ एकदम यसलाई गम्भीरतापूर्वक लिएर यसलाई फैलिन कम जुन हाम्रो डिस्टेन्स जनताले के गर्ने भने डाक्टर साहब अस्पताल गयो भने अस्पतालले भर्नै लिँदैन छँदै छैन भनेर त कैयौँ विज्ञप्तिहरू आइसक्यो त अब कहाँ जाने जनताले त अस्पतालमा त ठाउँ छैन अब फेरि अस्पतालको विकल्प पनि त छैन नि त्यस पछाडि अब जसलाई अक्सिजन चाहिने हो अस्पताल चाहिने हो त्यस पछाडि अब अलिकति जुन अलिकति चलायमान हुन सक्ने ठाउँमा नजिकै अर्को अस्पताल छ भने हामी अर्को अस्पतालमा जान सकौँला यदि सकेनौँ भने त त्यसको लागि अब अस्पतालमै त्यो व्यवस्था गर्नको लागि अब हामीले आफ्नो नजिकको सरकारलाई कसरी झकझकाउन सक्छौँ कसरी जवाफदेही बनाउन सक्छौँ मेरो विचारमा त्यसो गर्न सक्यो भने हामीले आज तत्कालै उपचार नपाए पनि अर्को हप्तासम्म अर्को महिनासम्म बिरामी हुने मान्छेले चाहिँ त्यस्तो बेड पाउने सुविधा पाउने अवस्था हुन सकोस् त्यसो हुँदा चाहिँ जुन हाम्रो नागरिक जिम्मेवारी हो त्यता पनि लागिराखौँ चाहिँ भन्ने मेरो सन्देश छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब समयको लागि हस् धन्यवाद थ्याङ्क यू सो मच यतिखेर हामीसँग नागरिक अभियन्ता डाक्टर जीवन छेत्री हुनुहुन्थ्यो उहाँसँग हामीले यो पछिल्लो समयको यो कोरोना महामारीको सेकेन्ड वेभ जसरी आयो र यसले यतिखेर तहस नहस पार्ने जस्तो आधी बेरी सुनामी आएको जस्तो देखिन्छ हेर्नुहोस् तर म भयावह अवस्था किन अर्थमा चाहिँ म जनतालाई भ्रमित नहुन आग्रह गर्न चाहन्छु भने कयौँ यसबाट चाहिँ लाखौँको सङ्ख्यामा ठिक भएका पनि उदाहरण छन् हो तुलनात्मक रूपमा हिजोको भन्दा पहिलो चरणको भन्दा यसपटकको यो मात्रात्मक रूपमा चाहिँ केही मृत्युदर चाहिँ बढी देखिन्छ तर यो मृत्युको सङ्ख्या जसरी बढेको छ हामीले देखिरहेका र अतिरञ्जित रूपमा चाहिँ अझ सामाजिक सञ्जालमाहरूमा पनि हामीले भनिरहेका देख्छौँ डाक्टर साहबहरूको चाहिँ एउटा सुझाव सल्लाहलाई पनि हामी सही रूपमा चाहिँ ग्रहण गरौँ भन्ने आग्रह गर्न चाहन्छु जस्तो डाक्टर जीवन छेत्रीले पनि कयौँ महत्त्वपूर्ण सुझाव सजेसनहरू दिनुभयो यतिखेर हामीसँग वरिष्ठ फिजिसियन डाक्टर रमेश ढकाल हाम्रो टेलिफोनमा हुनुहुन्छ यो विशेष कार्यक्रममा विशेष गरी टिभी टुडे एचडीको यो जनताका कुरामा हामी पछिल्लो समय कोरोना महामारीले लिइरहेको यो रूपको यसले चाहिँ कतिसम्म चाहिँ अझ भयावह अवस्था ल्याउला भन्ने सवालमा रहेर आम जनतालाई सूचित गर्ने र यसका केही विज्ञ व्यक्तित्वहरूसँग चाहिँ परामर्श लिने प्रयास गरिरहेका छौँ यतिखेर हामीसँग वरिष्ठ फिजिसियन डाक्टर रमेश ढकाल हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु डाक्टर साहब यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा हजुर धन्यवाद हजुर अब देशमा स्वास्थ्य सङ्कटको अवस्था आएको जस्तो देखिन्छ स्वास्थ्य क्षेत्रमा काम गरिरहेका विभिन्न क्षेत्र निजी प्राइभेट या भनौँ त्यसै गरी चाहिँ सरकारी क्षेत्रले चाहिँ हात उठाइसकेको अवस्थामा के साँच्चीकै देशमा चाहिँ स्वास्थ्य सङ्कट आइसकेको हो होइन यस्तो हो स्वास्थ्य सङ्कट त छ यो हाम्रो देशमा मात्र होइन छिमेकी देशमा पनि छ अन्य देशहरूमा पनि छ तर अब यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो एउटा कुरा जस्तो म आज आफै चिकित्सक भएको कारणले गर्दाखेरि हजुर अब कोरोनाका बिरामीहरू दिनानुदिन बढिरहेको छन् त्यो डाटाहरू स्वास्थ्य मन्त्रालयले दिएको वर्ल्डोमिटरले दिएको तपाईँहरूले देखिरहनु भएको छ अब त्यो डाटाहरू जुन डाटाहरू देखिएको छ त्यो डाटाहरूको ट्रेन्ड घटी ट्रेन्ड देखिरहेको बढिरहेछ ओहो ग्राफ यो रिपिटली बढिरहेको जस्तो देखिन्छ अनि मृत्युको ग्राफ त यति धेरै बढेछ अब मृत्यु भएको कारण के छ भन्दाखेरि कोरोना रोग लाग्यो उपचार नपाएर मृत्यु भएको एउटा छ अक्सिजन नपाएर छ आइसियु भेन्टिलेटर नपाएर छ होइन अब यसलाई यथोचित व्यवस्थापन गर्न सकिएन भने यो हाम्रो दुर्भाग्य हो इतिहासमा हामीले यसको हामीलाई अपराध लाग्छ हामीले यो म्यानेज गर्नुपर्ने हुन्छ अब एउटा कुरा त्यो ट्रिटमेन्टको पाटो भयो अर्को कुरा चाहिँ जुन चेन ब्रेक गर्ने कुरा छ नि हाम्रो जस्तो यो अघिल्लो पटकको लकडाउन एकदम सफल भयो स्थानीय तहहरूले साथ दिए पुलिस प्रशासनले पनि साथ दियो यो पटकको लकडाउन त्यति सफल छैन तपाईँको निषेधाज्ञामा मानिसहरू खुलिआम रूपमा हिँडिरहेका छन् होइन मानिसहरूको जुन जमघट हुन पर्ने जस्तो बिहे वर्तमानहरू पनि भइरहेका छन् त्यो कारणले गर्दाखेरि हामीले देखिएका छौँ बिहेबाट सरेको वर्तमानबाट सरेको सप्ताहबाट सरेको यो तरकारी बजारबाट सरेको धेरै पाइरहेछन् अनि अब यो बिरामीहरूलाई आइसोलेसन गरेर राख्न पर्ने अनि आइसोलेसनको कुराहरू बुझिरहेको छैनन् अनि बिरामीहरू मिक्स म्याक्स भइरहेछन् त्यस कारणले तपाईँको क्वेसनको एन्सरमा के मैले भन्छु भने यो हाम्रो भयावह स्थिति जुन आउँदै थियो हामीलाई थाहा थियो त्यसको पूर्व तयारी पनि भएन अनि अहिले चाहिँ के छ विद्यमान हामीसँग भएको बेड सङ्ख्या मलाई एउटा कुरा ठिक छ तपाईँको कयौँ प्रश्नमा म आउँला जस्तो तपाईँले यो सेकेन्ड वेभ आउने हामीलाई पूर्व अनुमान थियो भन्ने कुरा तपाईँले भनिरहँदा सरकार चाहिँ के यसको पूर्वानुमान गर्ने सवालमा या कुनै त्यस्तो चाहिँ हामीले चाहिँ मास्टर प्लान बनाउने सवालमा सरकार किन नदेखे जस्तो गर्यो या केयरलेस भयो त अब यो सरकारको तर्फबाट चाहिँ मैले एन्सर दिन सक्दिनँ मैले किनभने मैले यो पुसमा पनि एउटा टेलिभिजन इन्टरभ्यूमा सम्भवतः नेपाल टेलिभिजन होला टेलिभिजन इन्टरभ्यूमा भनेको थियौँ हामी दोस्रो वेभको नजिक आइरहेछौँ
यो दोस्रो वेभ आयो भने हामीलाई यो पहिलाको भन्दा अप्ठ्यारो हुन्छ भनेर भनेको थिएँ मैले त्यति बेला पनि। वास्तवमा यो चाहिँ के थियो भने हामीले इतिहासहरू हेरेर अरू देशका पाठहरू हेरेर भनेका हौँ, त्यसै हामीले हजुरबाको भरमा भनेका थिएनौँ होइन। अब यो स्प्रिङ सिजन अहिले जुन चैत वैशाखको जुन स्प्रिङ सिजन चाहिँ एक त त्यसै पनि फ्लू लाग्ने बेला थियो, अनि कोरोनाको नयाँ भेरिएन्ट आयो। अब राज्यले त्यति बेला के गर्नु पर्थ्यो भने अस्पतालका बेड मात्र बनाउने होइन, अस्पताललाई इक्विप्ड बनाउने आफ्नो ठाउँमा छ, ह्युमन रिसोर्सेस जुटाउने आफ्नो ठाउँमा छ, सँगसँगै जनस्वास्थ्यको हिसाब किताबले चेन ब्रेक गर्ने लाइनमा जानु पर्थ्यो। चेन ब्रेक गर्ने लाइनमा चाहिँ यो पटक पनि अलिकति ढिलो भयो र अहिले पनि त्यो प्रभावकारी देखिएन। अब यो सरकारले चाहिँ अहिले आज अक्सिजनको कोटा तोकिदिएको छ हेर्नुहोस् है हामीलाई होइन। अनि यो कसरी यो सरकार गम्भीर छ भने 20वटा कोटा तोक्छ एउटा हस्पिटललाई, अनि मलाई चाहिन्छ 40-45वटा सिलिन्डर पर डे, अनि 20वटा तोकिदियो भने त जति मेरो क्षमता छ त्यो क्षमताभन्दा पनि कम तरिकाले मैले सर्भिस दिने भनेपछि अझै गम्भीर भएको छैन है सरकार। अब यो महामारीले चाहिँ यस्तो भयावह अवस्था ल्याएको जस्तो देखिन्छ डाक्टर साहब। म केही जनस्वास्थ्यका सवालमा रहेर यहाँसँग प्रश्न गर्न चाहन्छु। म्यानेजमेन्टको सवालमा उहाँहरूले गर्ने विषय हो, राज्य गम्भीर हुनुपर्छ। यो सेकेन्ड वेभमा चाहिँ देखिएको समस्या आज के हुन् डाक्टर साहब? कसरी चाहिँ यो अट्याक भइरहेको छ? हिजो पनि यो कोरोना थियो, तर यो सेकेन्ड वेभ अझ डेन्जर भनिरहनु भएको छ तपाईँहरू। यसका चाहिँ लक्षण या यो कति इफेक्टिभ भयो या कति यसले चाहिँ भनौँ न मान्छेलाई चाहिँ आक्रमण गरिरहेको छ? कसरी चाहिँ यो जनतापट्टि चाहिँ बढी चाहिँ यो अट्याकिङ भयो? यसले चाहिँ किन सङ्क्रमण बढी बढाइरहेको छ? के भयो भने बिचमा हाम्रो यो नयाँ वर्ष पनि पर्यो, मान्छेहरूको यो घुमफिर पनि धेरै भयो एउटा कुरा। अनि दोस्रो कुरा मित्र राष्ट्र भारतमा त्यति बेला फैलिरहेको थियो, हामी अनभिज्ञमै हाम्रो खुला बोर्डर थियो, हाम्रो एयरपोर्टहरू सँगसँगै थियो, हाम्रो इन्टरनेसनल टर्मिनलहरूसँग हामी एट्याचमेन्टमा भइरह्यौँ। अनि त्यसपछि अहिले के थियो सामान्य सुरुमा रुगाखोकी जस्तै देखिन्छ, तर 81 सर्टनेस सास फेर्न गाह्रो हुन्छ बिरामीहरूलाई, अनि एकैचोटि अक्सिजनको सेचुरेसन कम हुन्छ र अनि हस्पिटल ल्यान्ड अप हुन्छन्। त्यसो हुँदाखेरि के छ भने भाइरल निमोनिया यति चाँडो प्रोपागेट भएको छ, यति चाँडो फैलिएको छ, जुन रोग लाग्ने बित्तिकै 3 दिन 4 5 दिन 6 दिनको बिचमा भाइरल निमोनिया डेभलप भएको छ। फोक्सोको एक्सरे हेर्दाखेरि सेतो देखिएको छ। अनि त्यो कारणले गर्दाखेरि बिरामीलाई हाई अक्सिजन डिमान्ड, अनि त्यसपछि औषधिहरू पनि बिचमा रेमडेसिभिर पनि नपाएको, अनि यी विविध कारणहरूले गर्दाखेरि मान्छेको मृत्यु ट्याक्कै बढ्छ। अब मलाई सिक्वेन्स भाइ 1 2 3 भन्नुहोस् त। सुरुमा चाहिँ आम नागरिकको स्वास्थ्यमा देखिने सिम्पटम के, त्यसपछि कसरी यो डेभलप हुन्छ, कसरी निमोनिया, कसरी चाहिँ यो श्वास प्रश्वासमा प्रब्लम, या मान्छेले चाहिँ किन चाहिँ आफै पनि अब हामी चाहिँ सिटामोलहरू लिदिने, आफै चाहिँ त्यो विभिन्न किसिमका नाम चलेका औषधिहरू सेवन गरिरहेको मैले देखिरहेको छु। फेरि घरमा चाहिँ कयौँ मैले मसँग व्यक्तिहरू जोडिनु भएको हुन्छ, कयौँले भनिरहनु भएको हुन्छ, आफ्नो सल्लाह पनि मागिरहनु भएको हुन्छ। एउटै घरको चाहिँ एकजनालाई देखियो भने पुरै घरमा चाहिँ फैलिएको देखिन्छ। त्यति कति डेन्जर हुन्छ सर? त्यो उदाहरण त मै छु म, किनभने म सङ्क्रमित भएँ, म अस्पतालमा बिरामी हेर्थेँ, म घरमा यही गर्थेँ, मेरो परिवार सबै सङ्क्रमित भयो। यो त मैसँग छ उदाहरण होइन। कुरा के हो भन्दाखेरि सबभन्दा पहिला मान्छे असिम्प्टोमेटिक हुन्छ, जुन कोरोना सङ्क्रमित व्यक्तिको नजिक गएका मान्छेहरू असिम्प्टोमेटिक रूपमा उसको शरीरमा भाइरसहरू छिर्छन्, उसलाई कुनै पनि सिम्टम्स हुँदैन। 3 देखि 15 दिनको बिचमा उसलाई सिम्टम्स देखिन सक्छ। त्यो सिम्टम्समा चाहिँ सामान्य रुगाखोकी जस्तो जिउ दुख्ने असाध्यै, टाउको दुख्ने, आँखाको गेडाहरू दुख्ने, अनि ज्वरोको मात्रा अलिकति बढ्ने, 100, 100.4, 101, 102 को हाराहारीमा बस्ने, एउटा प्यारासिटामोल खाएपछि फेरि ठिक ठाउँमा आउने त्यो हुन्छ। र अनि सुक्खा खोकी लाग्ने, घाँटी खसखस गराउने, र अलि बढ्दै गइसकेपछि नै उसलाई रेस्पिरेटरी डिस्ट्रेस भन्छौँ हामी, सास फेर्न गाह्रो हुने। अनि अक्सिजनको मात्रा हामीले पल्स अक्सिमिटरबाट नाप्छौँ, नाप्दाखेरि अक्सिजनको मात्रा जनरली 95, 97, 98 को रेन्जमा हुनुपर्ने, त्यो घटेर 88, 89, अनि कसैको त 70, 75 पुग्ने। अनि त्यसलाई एक्युट रेस्पिरेटरी डिस्ट्रेस, तुरुन्तै एकदम सास फेर्न अप्ठ्यारो हुने, त्यस्तो बेलामा चाहिँ तुरुन्तै अक्सिजन चाहिने हुन्छ। अनि अक्सिजन नपाएको खण्डमा चाहिँ त्यो केही घन्टामै मान्छेको मृत्यु पनि हुनसक्छ कि त्यो यति बिकराल हुन्छ। सुरुमा एसिम्प्टोमेटिक फेज भनेको रोग नलागेको, भाइरस शरीरभित्र छिरेको। अब डाक्टर साहब ठिक छ, अक्सिजनको त्यो मात्रासम्म पुग्ने त एउटा फेज भयो, तर मान्छेलाई अहिले देख्दाखेरि हामीले कयौँ ठाउँमा हेर्छौँ सामान्य मान्छेलाई ज्वरो आउँछ, 2-4 दिन लम्बिएको देखिन्छ, त्यसपछि चाहिँ त्यो अझ कति चाहिँ त्यो भनौँ न डेन्जर हुन्छ। डाक्टर साहब कहाँनिर हामीले केयर गर्दाखेरि चाहिँ त्यो कम हुनसक्छ, के गर्ने होला? अलिकति सावधानीको सवालमा प्लिज। अब यस्तो हो, यो भाइरल रोग भनेको हाम्रो सिम्प्टोमेटिक उपचार मात्र गर्ने हो। अब यो भाइरल चाहिँ आफै पनि शरीरबाट जान्छ कि शरीरको इम्युनिटी पावर कस्तो छ, मेरो शरीरको इम्युनिटी पावर कस्तो छ, म रोग प्रतिरोधी क्षमता कति छ, त्यसले मापन गर्दछ। रोग प्रतिरोधी क्षमता कम भएका मानिसहरूलाई यसले आक्रान्त पार्ने हो, र अनि खानेकुरा राम्रोसँग नखाने, अनि त्यसपछि अलि न्यागिङ गर्ने मानिसहरूलाई समस्या बनाउँछ। र सँगसँगै भाइरसको लोड धेरै भयो भने अनि शरीरले कोप अप गर्न सक्दैन। त्यो भएको भएर उनीहरू भाइरसको शरीरभित्र छिरिसकेपछि हामीले रोग प्रतिरोधी क्षमता स्ट्रङ छ भने हामीले पचाउन सक्छौँ भाइरसलाई।
अनि यो के छ भने 100 जना मानिसलाई भयो भने 80 जनाले आरामले पचाउँछन् यो हेर्नुहोस् है। एहे। 20 जनालाई चाहिँ सिक हुन्छन्, 20 जना भएको सिकमा चाहिँ अर्को 3-4 जना चाहिँ एकदम धेरै सिक हुन्छन्, सिरियस हुन्छन् हैन, सिकिस्त हुन्छन्। त्यो सिकिस्तहरूलाई चाहिँ अक्सिजन चाहिने हुन्छ। त्यसकारणले गर्दा मोर्टालिटी, टर्म्स अफ मोर्टालिटी मान्छेको मृत्यु दर जुन रोगको अनुपातमा छ त्यो चाहिँ नि त्यति धेरै त छैन। 1% को हाराहारीमा पनि छैन, लगभग 1% को हाराहारीमा पुगेको छ। वास्तवमा त्यो त्यति फ्याटालिटी होइन। तर यसको ट्रान्समिसन के छ भने अहिले न्यू भेरिएन्टको ट्रान्समिसन चाहिँ नि तपाईँको 1 जना मान्छेले 4 जना सार्छ, 4 ले 16 लाई सार्छ नि। जुन सार्ने स्प्रेड धेरै भएको कारणले गर्दाखेरि रोगी थपिँदै गएपछि अनि चिकित्सकताको मापन पनि धेरै हुन थाल्यो। ओके, अब अन्त्यमा डाक्टर साहब अब सावधानीकै सवालमा रहेर अब रोग लागिहाल्यो भने त त्यो त अब पछिको विषय भयो, तर प्रिभेन्सन इज बेटर देन क्योर हामी सबैले भन्छौँ। तर तपाईँहरू पनि भनिरहनु भएको हुन्छ सबभन्दा राम्रो त घरमै बस्नुहोस्, रोगै लाग्न नदिनुहोस्। के गर्ने होला त डाक्टर साहब यो सेकेन्ड वेभबाट बस्न? मान्छेले 3-4 वटा मास्क लगाएको देखिन्छ, सेनिटाइज दल्या देखिन्छ, के हो खास कसरी चाहिँ सेभ हुने होला डाक्टर साहब? होइन यस्तो हो, यसको यो चाहिँ के भने अहिले एयरबोर्नबाट पनि छ, जस्तो संक्रमित व्यक्तिको हावाबाट पनि सर्ने भयो होइन, सास फेर्दाखेरि पनि सर्ने भयो भनेपछि यसको सबैभन्दा राम्रो उपाय भनेको सार्वजनिक समारोहहरूमा अत्यावश्यक काम पर्दाखेरि नजाने होइन, अत्यावश्यक काम पर्दा मात्र जाने, अरू बेलामा नजाने। जान परेको खण्डमा मास्क लगाउने नै हो, मास्कले प्रिभेन्सन गर्छ। अनि बारम्बार साबुन पानीले हात धुने जुन काम गर्दाखेरि, किनभने काम गर्दाखेरि हाम्रो हातहरू नाकमुख आँखातिर छिर्ने भएको कारणले गर्दा त्यहाँबाट सर्न सक्छ। अर्को कुरा के भन्दाखेरि रोग लागेका मानिसहरूले चाहिँ सबभन्दा बढी के हुन्छ नि, रोगसँग नजिक भएका मानिसहरू चाहिँ अलिकति आइसोलेसनमा बसिदिनु पर्यो। किनभने एउटा परिवारमा एउटालाई राखेको छ भने अरूलाई पनि सर्न सक्छ भनेपछि त्यो परिवारको मान्छेलाई आइसोलेट गरेर राख्नु पर्छ। त्यो आइसोलेसन भइरहेको छैन हाम्रोमा होइन। सबभन्दा अहिले पछिल्लो बेलामा चाहिँ आइसोलेसन छैन। हिजोको मैले भने नि अघि सुरुमा तपाईँलाई भने स्थानीय तहहरूले आइसोलेसन खुब बनाएको थियो अघिल्लो पटक, यो पल्ट आइसोलेसनमा ध्यानै छैन। अनि उनीहरूलाई राखेर खाना खुवाएको थियो, कैद गरेको जस्तो त उहाँहरूले पहिले त राखिरहनु भएको थियो, भाग्न नदिने थियो, उहाँहरूलाई कडाई गर्नुभएको थियो। तर यसपटक त अब मान्छे लागेको छ कि के छ, मान्छे हिँडेको छ, डुलेको छ मान्छे, त्यसले अरूलाई पनि संक्रमित बनायो। अलिकति रोगसँग अहिले डराउनु पर्ने थियो, ऊ बेला बढी डरायो, यो बेला डराउनु पर्ने थियो, डराएको छैन मान्छेहरू। अनि समस्या जसलाई ल्यान्ड अप भएछ, प्रब्लम भएछ, त्यो यदि दुखी भएको छ होइन, प्रब्लम नभएको मान्छे त्यही मैले अघि भने नि त, मान्छे जसलाई परेको छ त्यसलाई मात्र थाहा छ कि यो के हो भन्ने कुरा होइन। अब डाक्टर साहब मैले भनिहालेँ, अनि केही छ सावधानीको सवालमा जनताले अहिले पनि केयर गर्नुपर्ने या हामीले मास्क अनिवार्य, सार्वजनिक समारोहमा जाँदाखेरि बाहिर निस्किँदाखेरि मास्क अनिवार्य राख्नु पर्यो, फर्केर आउँदाखेरि हात अनिवार्य धुनु पर्यो, सेनिटाइज गर्नै पर्यो होइन। अनि सामाजिक दूरी भन्छ भने फिजिकल डिस्टेन्स हुन्छ त्यो भौतिक दूरी मेन्टेन गर्नै पर्यो कुरा गर्दाखेरि। अनि खाना खाँदाखेरि पनि एक्लै खाना खानु पर्यो, ग्रुपमा खाना खानु भएन कि। त्यो बिहा भोजबाट सरेको, यो यज्ञबाट सरेको भनेको त्यहाँ मास्क नलाइकन बसेर हो कि। त्यो भएको ती कुराहरू सावधानी चाहिँ गरिदिनु पर्यो। अनि यो अहिले जुन भइरहेछ ब्रेक चेन ब्रेक गर्नको लागि चाहिँ अलिकति यो निषेधाज्ञा चाहिँ अलिकति भनेको छ, यसलाई लकडाउन चाहिँ अलिक प्रभावकारी भएन, कर्फ्यू टाइपको लकडाउन हुनु पर्यो। अत्यावश्यक कुराहरू सरकारले होम डेलिभरी गरिदिनु पर्यो मान्छेहरूलाई। अनि घरमा बिरामी भएका मान्छेहरूलाई टेलिफोन गरिसकेपछि पिकअप ड्रपको व्यवस्था गरिदिनु पर्यो। त्यो भयो भने मानिसहरू बाहिर निस्किँदैन। त्यो काम चाहिँ प्रभावकारी भएको छैन अहिले। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब, समय र विचारका लागि बडो महत्त्वपूर्ण जानकारी दिनुभयो, जनतालाई सूचित गर्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद हजुर। हस् थ्याङ्क यू सो मच। डाक्टर रमेश ढकाल हुनुहुन्थ्यो, वरिष्ठ फिजिसियन डाक्टर। हामीले विशेष गरी यतिखेर कोरोना महामारीको यो सेकेन्ड वेभमा चाहिँ जनताको भयावह अवस्था देखिरहेको छ। यस्तो विशेष परिस्थितिमा चाहिँ आम जनताले अपनाउनु पर्ने सावधानी र कहीँ डाक्टरहरूले दिएका सजेस्टहरूलाई हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुरा। ग्लोबल आइएमई ब्याङ्क। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन, केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको एफटिटिएच जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आज जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो?
आयो आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको एफटिटिएच मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। विशेष गरी टिभी टुडे एचडीको यो विशेष कार्यक्रममा हामीले जनताका सवालमा रहेर जनताको जीवन सुरक्षाका निम्ति यतिखेर चलिरहेको यो सेकेन्ड वेभको भ्यारिएन्ट जुन छन् कोभिड-19 को चाहिँ संक्रमणको दर यति ऱ्यापिडली चाहिँ बढिरहेको छ कि यसको चेन ब्रेक गर्न सरकारले जारी गरेको लकडाउन अर्थात् निषेधाज्ञा पनि फेलियर भएको जस्तो देखिन्छ। हो, भलै बिहान साँझ चाहिँ हामीले चाहिँ किनमेलका लागि चाहिँ बजारहरू खुला गरिएको देखिन्छ, कयौँ ठाउँमा चाहिँ मान्छेहरूको अहिले पनि भिडभाड देखिन्छ, तर हामीले अपनाउनु पर्ने सावधानीमा चाहिँ अझै सतर्क हुनुपर्ने छ र यो चैनसँग यो कोरोनालाई जित्नुपर्ने छ। हिजोको भन्दा अझ भयावह अवस्थामा यो संक्रमणको दर बढिरहँदा हामी आफै कति संवेदनशील छौँ भन्ने सवाल पनि छ। यी लगायतको विषय र विशेष गरी जनताका जीवन सुरक्षाको निम्ति अपनाउनु पर्ने महत्त्वपूर्ण सवालमा राज्य र विशेष गरी स्वास्थ्य क्षेत्र बडो गम्भीर बनिरहेको यो विशेष परिस्थितिमा अब अक्सिजन छैन, बेड छैन, यस्तो परिस्थितिमा जनताले के गर्ने होला, यी लगायतको विषयमा कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग वरिष्ठ फिजिसियन डाक्टर एवं छाती रोग विशेषज्ञ डाक्टर सुवेश राज कायस्थ हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा। धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होइन? म आरामै छु। अब यो सिचुएसन, पेन्डेमिकको यो सिचुएसनले जुन महामारीको सङ्केत दियो र महामारीको यो परिस्थिति आएको छ, के साँच्चीकै यो देशमा राष्ट्रिय सङ्कटको रूपमा चाहिँ स्वास्थ्य सङ्कट आएकै हो अहिले? अहिले भन्न सकिन्छ यो ठुलो सङ्कट हो, राष्ट्रिय स्वास्थ्य सङ्कटै हो। र यो सङ्कट आउन चाहिँ एक्कासी आएको चाहिँ होइन। यो यसले यो सङ्कटको बारेमा धेरै पूर्व अनुमानहरू हामीले गरेका थियौँ र यो आउने निश्चित नै थियो। तर त्यो पूर्व सूचनाको बावजुद पनि यो देशले चाहिँ आफ्नो जुन तयारी गर्नुपर्ने हो त्यो तयारीमा धेरै ढिलो गर्यो र जसको फलस्वरूप आज चाहिँ आम जनताले भोगिरहेको छ। यो अब जस्तो डाक्टर साहब, मलाई एउटा कुरा भन्नुहोस् न, यो सेकेन्ड वेभको रूपमा जसरी यो संक्रमणको दर ऱ्यापिडली यो आगो फैलेको जस्तो पुरै एकैचोटि चाहिँ भयावह अवस्था बनेको जस्तो देखिन्छ, जुन मृत्युका दरहरूलाई हामी क्यालकुलेसन गर्ने हो भने विगतको अर्थात् गत वर्षभन्दा यो वर्ष अझ बढी हाई रेन्जमा देखिन्छ। यो सेकेन्ड वेभ यति डेन्जर कसरी भयो? केही अनुमान, केही अब वैज्ञानिकहरूले गर्ने त होला नै, तर यति भयावह कसरी बन्यो? यति धेरै यो संक्रमण दर किन बढेर गयो? किन मृत्यु दर बढेको छ? के लाग्छ तपाईँलाई? अब यो भाइरसको जुन चाहिँ प्रकृति हो, भाइरसको जिन सिक्वेन्सिङ गरेर हेरेका छ, यो भाइरसले चाहिँ अब म्युटेसन भएको छ। अब कुनै देशमा अब डबल भेरिएन्ट, डबल म्युटेन्ट भएको छ, कहीँ ट्रिपल भेरिएन्ट भाइरसहरू पनि देखिया छ। र यो भाइरस म्युटेसन हुँदाखेरि शिथिलता आउनुको सट्टा यो चाहिँ अझ धेरै इन्फेक्सियस र यो इन्फेक्सन चाहिँ सङ्क्रमण जुन हो यो तीव्र रूपले बढ्ने खालको र साथसाथै यसले चाहिँ मानव शरीरमा जुन चाहिँ प्रतिकूल असर पर्छ त्यो पहिलो लहरभन्दा धेरै असर पार्ने खालको भाइरस चाहिँ उत्पन्न भएको छ अहिले। र यो चाहिँ जिन म्युटेसनको एउटा रिजल्ट हो। अब यो मलाई एउटा कुरा भन्नुहोस् त कायस्थ सर, जस्तो अहिले पनि मान्छेहरूले चाहिँ केयरलेसकै कारणले गर्दा यति अवस्था आयो या यो चाहिँ सर्ने क्रम नै यो किसिमको चाहिँ भयावह हो त अहिले? अब यो दुईटै पक्ष चाहिँ यसमा भागीदार हुन्छ यो अहिलेको परिस्थितिको लागि। एउटा त अब के छ भनेदेखि हामीले यो दोस्रो लहर जहाँ जहाँ देखियो त्यो दोस्रो लहर त्यहाँ देखिएको, अब जस्तै कि छिमेकी मुलुक भारतमा हामीले हेऱ्यौँ, हामीभन्दा धेरै अगाडि यो सङ्क्रमण त्यहाँ फैलिसकेका थियो र त्यो त्यहाँको जुन चाहिँ तस्बिर हो त्यो आकलन हामीले चाहिँ राम्ररी गर्न सकेनौँ समयमै। किनभने कि भारतमा चाहिँ प्रष्ट रूपले देखिया थियो, यो तीव्र रूपले असाध्य तीव्र रूपले बढेको थियो र त्यहाँको जनमानसलाई प्रभावित पारेको थियो पहिलो लहरभन्दा। जुन पहिलो लहरमा त भारतमा त्यतिको धेरै लकडाउन पनि भएको छ। त्यहाँको सरकारले तुरन्तै लकडाउन पनि गर्यो र त्यो लकडाउन पश्चात पनि त्यहाँ स्थिति चाहिँ नियन्त्रणमा थिएन। जस्तो अहिले नेपालमा हामी भोगिरहेका छौँ त्यही
समस्या चाहिँ भारतमा हामीले देखेका थियौँ र त्यति बेला नेपालमा चाहिँ अब जुन पोलिसी मेकरहरू छुटिरहेका यो यसलाई राम्ररी आकलन गरेर अब नेपालको सन्दर्भमा के छ भनेदेखि ठिक छ हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रको पूर्वाधारहरू एकदम कमजोर छ अधिकांश अब काठमाडौँभन्दा बाहिरका जनताहरू छन् स्वास्थ्य बेसिक हेल्थ सर्भिसको पहुँचबाट वञ्चित छन् भन्ने कुरो हामी सबैलाई थाहा छ र यस्तो अवस्थामा पूर्व तयारी हामीले चाहिँ अब आइसियुको सङ्ख्या बढाउने बेडको सङ्ख्या बढाउने हस्पिटल निर्माण गर्ने भेन्टिलेटरहरू ल्याउने यो सम्पूर्ण अब यो बीचमा त सरकार सुत्यो नि डाक्टर साहब अब सरकारले त केही गर्न सकेन आज सबै क्षेत्रले हात उठाइसकेको अवस्थामा छ जनता अस्पताल जाउँ कहाँ जाउँ कसले भर्ना लिने नजाउँ घरमै मर्नुपर्ने अक्सिजन नपाएर यो हेर्नुस् त अब यो छटपटाहट यो किसिमको चाहिँ लाचारीपनका कारणले यो छटपटाहटलाई पनि नै मैले भन्दै थिएँ यो कुरा अब यो सबै फेसिलिटिजहरू हामीसँग नभएको खण्डमा एउटा के सरकारले चाहिँ के एउटा उसको हातमा हुन्छ भनेदेखि लकडाउन समयमा यदि लकडाउन भए यो स्थितिको न्यूनीकरण हुन्थ्यो आज धेरै मान्छेहरू यस्तो छटपटाटमा रहन्थ्यो तर हामी कहाँ धेरै लेट लकडाउन भयो अझ लकडाउनै नगर्ने भन्ने पनि सुन्नमा आएको थियो अब यो सब मूर्खता हो है यो लकडाउन चाहिँ धेरै अगाडि नै इन्डिया सँगसँगै हामीले लकडाउन गरे भए आज नेपालको यस्तो भयावह स्थिति हुँदै हुँदैन म चुकेर त्यहाँ हामी चुक्यौँ होइन त्यसो भए हाम्रो लाचारीपन हाम्रो लापरवाही भयो किनभनेदेखि लकडाउन गर्नै पर्ने हो एकदम इन्डियालाई हेरेर छिमेकी मुलुक भारतको वस्तुस्थितिलाई आकलन गरेर यदि लकडाउन समयमा गरे भए यो स्थिति आज चाहिँ हामीले भोग्नु पर्छ ओके अब मलाई 2-3 कुराहरू अलिकति क्लियर पारिदिनुस् जनताको स्वास्थ्यसँग जोडिएको सवालमा म कुराकानी गर्न चाहन्छु यो अहिलेको सेकेन्ड वेभको भ्यारिएन्टले चाहिँ अर्थात् यो संक्रमण भएपछि मान्छेको शरीरमा चाहिँ स्टार्टिङमा के देखिरहेको छ त्यसपछि कसरी चाहिँ उसको छातीमा या फोक्सोमा चाहिँ अट्याक गरिरहेको छ त्यसपछि अक्सिजनको लेभलहरू कम हुने ड्रप हुने त्यसपछि मान्छे चाहिँ डेथसम्म पुगिरहेको अवस्था देखिन्छ यो सुरुवातमा चाहिँ यसका लक्षणहरू के देखिन्छन् डाक्टर साहब तपाईले अध्ययन या देखिरहेको भोगाईहरू कयौं होलान् मान्छेहरूले अब यो झेलिरहेको के यसका चाहिँ लक्षणहरू सिम्पटमहरू के छ कसरी चाहिँ कन्ट्रोल गर्ने अब यो ठ्याक्कै पहिलाको जस्तो पहिलाको भेरिएन्टमा चाहिँ हामीले क्लियर पिक्चर हेरेका थियौँ है सुरुमा चाहिँ अब पेसेन्टहरू उच्च ज्वरो आउने खोकी लाग्ने त्यसपछि अलि डिटेरिएट भएपछि श्वास प्रश्वासमा अवरोध भएर 5, 7, 8, 10 दिनको कोर्स हुन्थे र 12-14 दिनमा कम्प्लिटली ठिक भएर अधिकांश मान्छेहरू 14 दिनमा चाहिँ नेगेटिभ भएर घर जान्छ भनेदेखि अहिलेको यो जुन चाहिँ सेकेन्ड वेभको क्लिनिकल स्पेक्ट्रमलाई हेर्दाखेरि अहिले यसै हो भन्न चाहिँ सकिरहेको छैन किनभनेदेखि यसमा चाहिँ 2 समूहमा चाहिँ पेसेन्टहरू अहिले देखिरहेका छौँ हामीले एउटा समूह चाहिँ सुरुको अवस्थामै सिरियस 5-7 दिन 5 दिन 7वां दिनदेखि पेसेन्ट चाहिँ सिरियस हुन फर्स्ट फेजमै जस्तो रोग लागेको पहिलो फेजमै उहाँहरू चाहिँ भनौँ न एउटा इम्युनिटी पावर डाउन हुने उहाँहरू चाहिँ सिरियस भइहाल्ने न एउटा समूहको कुरा गर्दैछौँ एउटा समूहको बिरामी चाहिँ इनिसियल फेजमै 5-7 दिनमै सिरियस हुन थाल्छ 5 दिन 7 दिनपछि डिसेचुरेसन हुने अक्सिजनको मात्रा कमी हुने निमोनिया तुरन्त पक्रने र पेसेन्टलाई चाहिँ हस्पिटलाइज गर्नै पर्ने आइसियुको अक्सिजन सपोर्टमा हुनुपर्ने खालको हुन्छ र कुनै कुनै समूह कस्तो छ भनेदेखि 10-11 दिनपछि चाहिँ सिरियस भएर आउनेहरू पनि छ 8-9 दिनसम्म स्टेबल भयो अनि 10वां दिन 11वां दिन 9 दिन 10वां दिनमा अपरगट सिरियस भएर चाहिँ निमोनिया डेभलप यस्तो ग्रुपहरु त्यही त यो दोस्रो जुन तपाईले दुईटा पिरियड भन्नुभयो एउटा फर्स्ट समूह दोस्रो समूह भन्नुभयो यो 10 दिनको पिरियड मानिलिनुस् हामीले 5 देखि 10 दिनको यो बीचको ग्यापमा चाहिँ के स्वास्थ्यलाई हामी केयर गर्न सक्ने हामीले अब विभिन्न किसिमका हामी सिटामोल लगायत कयौं हामीले चाहिँ युज गरिरहेको मैले देखिरहेको छु मान्छेहरुले खाइरहेको छ तर त्यसले पनि कयौंलाई जरो त ठीक होला तर फेरि अझ भयावह बनिरहेको पनि देखिन्छ यो बीचमा अपनाउन सक्ने सावधानी कन्ट्रोल गर्न सक्ने आफुलाई चाहिँ ब्यालेन्समा राख्न सक्ने के हुन सक्छ डाक्टर साहब के छ अब सबभन्दा पहिले त सुरुको अवस्थामा जब मान्छे चाहिँ स्वस्थ अनुभव गर्छ अक्सिजन स्याचुरेसन ठीक छ
भनेदेखि चाहिँ अब होम आइसोलेसनमा जो हुनुहुन्छ उनीहरूलाई चाहिँ अब अहिलेको परिस्थितिमा होम आइसोलेसनमा चाहिँ ब्रिदिङ एक्सर्साइज भन्छ ब्रिदिङ एक्सर्साइज लामो सास लिएर जतिसम्म सास रोक्न सकिन्छ अब प्रायः जसो 30-40 सेकेन्डसम्म 30-40 पल्ट एउटा काउन्टिङ गर्छौँ हामी मनमनै काउन्टिङ गर्छ 30-40सम्म चाहिँ होल्ड गर्न सक्छ 40सम्म नर्मल सब्जेक्टले र कोरोना भाइरसको यस्तो होम आइसोलेसनमा भएको व्यक्तिहरूले चाहिँ यस्तो किसिमको विधिहरू रेस्पिरेटरी यो एक्सर्साइज भन्छौँ हामी यो एक्सर्साइज गर्न सकिन्छ छातीलाई चाहिँ बचाउनु पर्यो यानी अब श्वास प्रश्वासमा देखिने प्रब्लमहरुबाट हामी केयर हुनै पर्छ हैन डाक्टर साहब त्यसमा अक्सिजनको लेभलहरु सेचुरेसन अब भन्नुस् अक्सिजन सेचुरेसन कम हुँदै गयो भनेदेखि हस्पिटल जानु अगावै मलाई एउटा कुरा यहाँ डाक्टर साहब जस्तो अक्सिजनको लेभलहरु चाहिँ कसरी डाउन हुन्छ के कारणले चाहिँ डाउन भइरहेको हुन्छ या कसरी एकैचोटी ड्रप सर्टै हुन्छ या बिस्तारै कम हुन्छ के हुन्छ अब यो त बिस्तारै पनि हुन्छ कसैले सडनली पनि हुन्छ अब भनौँ 5वां 6औं दिनमा चाहिँ पेसेन्टको सेचुरेसन मेन्टेन भइरहेको हुन्छ 81 खोकी लागेर सास भरेर अथवा सास नभरेर कुनै चाहिँ ह्यापी हाइपोक्सिया पनि भन्छौँ कोरोना भाइरसको संक्रमणमा हामीले ह्यापी हाइपोक्सिया भनेको मतलब पेसेन्टको अक्सिजन लेभल चाहिँ एकदम कम हुन्छ तर पेसेन्ट चाहिँ एसिम्प्टोमेटिक बिना लक्षणको हुन्छ मजाले दुखिरहेको हुन्छ आफ्नो एक्टिभिटिज गरिरहेको हुन्छ सेचुरेसन चाहिँ ड्रप तर एकाएक सडनली त्यो हुन सक्ने भयो यस्तो किसिमको स्थिति अब ठीक छ डाक्टर साहब अब मलाई 2-3 वटा कुराहरू संक्षिप्तमा भनिदिनुस् जस्तो अहिले पनि हेर्ने भने डाक्टर साहब खास गरी हामी कुराकानी गरिरहेका छौं अहिले मलाई यो जनताको स्वास्थ्यसँग जोडिएको संक्षिप्तमा सावधानी अपनाउने सवालमा केही छ टिप्सहरू चाहिँ के छ भन्दाखेरि अहिले हामीले चाहिँ अहिले विभिन्न मिडिया मार्फत चाहिँ हेरिरहेका छौँ रोगीको भिडभाड अहिले कोरोना भाइरसलाई यस्तो रूपले एउटा दर्जामा हामीले राखेका छौँ कि कोरोना भाइरस भने संक्रामक रोग होइन भन्ने जस्तो भान हामीमा परेको छ तपाईँले हेर्नुहोस् हस्पिटलहरूको फिल्डहरू पुरा प्याक छ संक्रमित रोगीहरूको ओपनली उपचार यहाँ चाहिँ उसका एटेन्डेन्टहरू 2-3 जना निर्वाध रूपले वरिपरि घुमिरहेको छ पेसेन्टलाई केयर गरिराख्नु है अब एकातिर हामीले अक्सिजन कमी छ अक्सिजन भेन्टिलेटर कमी छ भन्ने चाहिँ इस्युमा चाहिँ दौडिरहेका छौँ भनेदेखि एकातिर चाहिँ यस्तो हामीले लापरवाही गरिरहेका पेसेन्टको व्यवस्थापनमा एकदमै नेग्लेक्ट गरिरहेका छौँ यत्र तत्र पेसेन्टलाई चाहिँ राखेर ट्रिटमेन्ट गरिरहेका छौँ त्यसका भिजिटरहरू पनि अनकन्ट्रोल छन् यस्तो हुँदाखेरि यो त एकदमै संक्रामक रोग हो यसले गर्दाखेरि रोगी थपिँदै जान्छ संक्रमणको यो गति चाहिँ वृद्धि हुँदै जान्छ के गर्ने सावधानी केही छ के गर्ने अब सावधानी हामीलाई पहिलाको जुन चाहिँ पहिलो लहरले सिकाएको छ पेसेन्टलाई जुन रोगी छ त्यसलाई आइसोलेट गर्नु त्यसको संसर्गमा कोही पनि नहो फ्यामिलीको मेम्बरहरू अब यो चाहिँ हामीले पालना गरिरहेका छौँ पालना नगरेपछि त एकजना व्यक्तिले 100 जनाले सारिरहेको घरको एकजना मान्छे बिरामी हुँदा पुरा सारा घर आज बिरामी परेको अवस्था देखिन्छ थला परेको अवस्था देखिन्छ अब हस्पिटल नै कन्टामिनेसन भएको हस्पिटल आफै संक्रमित भएको छ हस्पिटलको वातावरण त्यसैले यो चिजलाई चाहिँ हामीले आइसोलेसन चाहिँ गर्नै पर्छ रोगीहरूलाई र त्यसमा कन्ट्याक्टमा आउने रोगीहरूको चाहिँ कन्ट्याक्टमा आउने व्यक्तिहरूको परीक्षण गर्नै पर्छ क्वारेन्टाइन सिस्टम चाहिँ गर्नै पर्छ हामीले र टेस्टिङको दायरा बढाउनै पर्छ यो पुरानै कुरा हो यो पुरानो कुरा अवलम्बन नभएसम्म खालि भेन्टिलेटर र अक्सिजनको पछाडि दौडेर चाहिँ आँखामा पट्टी बाँडेर दौड्या जस्तो हस् यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब हस् थ्यांक यू सो मच डाक्टर साहब धन्यवाद दिन चाहन्छु यहाँलाई समयको लागि
थ्याङ्क यू सो मच। यतिखेर हामीसँग डाक्टर सुभेश राज कायस्थ हुनुहुन्थ्यो, छातीरोग विशेषज्ञ। उहाँसँग केही प्रतिक्रिया लिने प्रयास गऱ्यौँ। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी एकजना व्यक्तित्वसँग बडो महत्त्वपूर्ण कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नागरिक समाजका अगुवा कृष्ण पहाडीसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी यो पछिल्लो समय देखिएको कोरोना महामारीको सङ्कटमा आम नागरिकहरूमा चाहिँ देखिएका कयौँ भ्रमहरू, यथार्थहरू र नागरिकले भोग्नु परेका समस्याको सवालमा रहेर हामीले विशेष गरी विभिन्न तह र तब्कामा ध्यानाकर्षण गर्ने प्रयास र सचेत गर्ने प्रयास र विशेष गरी जनतालाई चाहिँ अवेरनेस गर्ने र यो स्वास्थ्य सङ्कटमा चाहिँ आफू कसरी सुरक्षित रहन सकिन्छ, आफ्नो घर परिवार समाजलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सवालमा रहेर हामी कुराकानी गर्ने प्रयास गर्दै थियौँ, गरि पनि रहेका छौँ र लगभग हामी कार्यक्रमको अन्त्यमै छौँ। अब विशेष गरी यो कोरोना महामारीको यो सङ्कटको घडीमा आम जनताले चाहिँ भोग्नु परेका कयौँ समस्याहरू छन्, यस सवालमा रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग नागरिक समाजका अगुवा कृष्ण पहाडी हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? यस्तै छ। अब पहाडीज्यू, जस्तो अहिले पनि हामी स्वास्थ्य सङ्कटबाट अगाडि बढिरहेको यो परिस्थिति देखिरहँदा के साँच्चीकै देशमा स्वास्थ्य सङ्कटको अवस्था आइसकेको, आम नागरिकले यो भनौँ न कोकाहुलको अवस्था आएको छ, यसलाई कसरी हेर्नु भएको छ? स्वास्थ्य सङ्कटका लगाए पनि, निषेधाज्ञा लगाए पनि या लकडाउन लगाए पनि होइन, कुरा लगभग एउटै हो। राज्यले राज्यको जस्तो भूमिका निर्वाह गर्नु पर्यो, दायित्व निर्वाह गर्नु पर्यो। राजनीतिक दलहरू सेवामुखी हुनु पर्यो यो बेलामा होइन। आम नागरिकमा चाहिँ उत्साह बढाउने कुरा गर्नु पर्यो। कसैले पनि अराजकताको खेती गर्नु भएन। जीवन पहिलो होइन। जस्तो हामी लोकतन्त्र भन्छौँ, जनतन्त्र भन्छौँ, कसैले प्रजातन्त्र भन्छौँ होइन। भनेको के हो त? जनतन्त्र भनेको जनताको तन्त्र, लोकतन्त्र भनेको लोकको तन्त्र, जनताकै तन्त्र। प्रजातन्त्र हिजो भन्थ्यो प्रजातन्त्र भने जनता पहिलो होइन। जनतै नभए के को तन्त्र? त्यसैले जनताको सेवामा राज्यका सम्पूर्ण सामर्थ्य, साधन, स्रोतहरू परिचालन र खपत गर्नु पर्थ्यो। के गर्दा उचित हुन्छ, विवेकसम्मत निर्णय लिनुपर्छ। त्यसको लागि सहमति कायम गर्नुपर्छ। अब म दुईटा कुरा यहाँहरूको ध्यान आकर्षण गराउँछु। पहिलो कुरो के हो भने यो वैश्विक समस्या हो, विश्वव्यापी समस्या हो। जुन बेला भूकम्प आयो होइन, प्राकृतिक प्रकोप नेपालमा विनाशकारी पछिल्लो पटक 72 सालको हामीले देख्यौँ। हामीले त पटक पटक भन्यौँ, विशेष गरेर म संस्थापक सभापति रहेको मानव अधिकार शान्ति समाजको म कुरा गर्दैछु कि राज्यका सम्पूर्ण ढाँचाहरूलाई अब जीवनमुखी, जगतमुखी र सेवामुखी अवधारणाले परिमार्जित गरौँ। त्यसमा हामी चुक्यौँ, असफल भयौँ हो। जब कोभिडको प्रकोप आयो गत वर्ष, यो लहरहरू चल्यो, फेरि यो वर्ष आउँछ भन्ने थियो। आज जुन समस्या हामी सामना गर्दैछौँ त्रासदीमा, यो अर्को साल पनि आउँछ। त्यसैले हामीले हाम्रो धारालाई बदल्ने हो। कोभिड जसरी चल्छ या यो संक्रमणको प्रकोप अघि, त्यही अनुसार हाम्रो जीवन धारालाई बढाउने हो। त्यसैले राज्यको सम्पूर्ण साधन स्रोत सङ्घ संस्थाहरूको खपत गर्ने हो। दोस्रो, हामीले गत वर्ष पनि आह्वान गरेका थियौँ, स्वयंसेवक परिचालन गरौँ, आह्वान गरौँ। लाखौँ स्वयंसेवक परिचालन गर्न सकिन्छ। त्यही त। अब आज भन्नुहोस् त एउटा कुरा पहाडीज्यू, मलाई बडो मनमा लाग्छ, हामी हेर्छौँ जनताले आज अक्सिजन नपाएर, बेड नपाएर मृत्युको चाहिँ भनौँ न एउटा चित्कार गरिरहेको, यसरी चाहिँ जिन्दगीसँग चाहिँ हार गुहार गरिरहेको दर्दनाक पीडा, हृदय विदारक यी किसिमका चाहिँ तस्बिरहरू देख्दाखेरि मन कटक्क दुखिरहेको छ, आत्मा दुखिरहेको छ। मनहरू कयौँका चाहिँ घर परिवारमा चाहिँ आफन्त गुमाउँदाको पीडा उहाँलाई थाहा छ। तर हामी चाहिँ राज्यको आज ध्यान हेर्नु, स्वास्थ्य क्षेत्रले हात उठाइसकेको अवस्था छ। कुनै पनि अस्पतालमा चाहिँ बेड छैन, अक्सिजनको अभाव छ। आम नागरिकले चाहिँ गर्ने के होला त? कहाँ जाने होला त अब? त्यसैले यहाँ प्रश्न के आयो भने राज्य या दलहरूको प्राथमिकता के भयो त? म फेरि निवेदन गर्छु, मैले राजनीतिक कुरामा टिप्पणी नगर्ने, खालि लोकतन्त्र र मानवीय कुरामा मात्रै केन्द्रित रहने भनेको हुनाले म संयमित भएरै टिप्पणी गर्दैछु कि नागरिक भन्ने नै प्राथमिकता भएन नि त। नागरिक भन्ने प्राथमिकता भएको भए त एउटा चाहिँ भेन्टिलेटर कसरी थप्ने, एउटा अक्सिजनको सिलिन्डर कसरी ल्याउने, हरेक राजनीतिक दलका यी कथित चाहिँ मतलब के भने सहमति असहमतिका मिटिङहरूमा नि जीवनदायी कुरामा केन्द्रित भएको भए कति असल हुन्थ्यो होइन। अब नागरिकहरूमा फ्रस्ट्रेसन छ, तर हामीले अराजकता बढाउने कुरा गर्नु हुँदैन। केही चिकित्सकहरूको नामबाट मैले देखेँ स्वास्थ्य सिस्टम नै हाम्रो कोल्याप्स भइसकेको कुरा आयो भन्ने कुरा म सहमत छैन। कोल्याप्स भएको छैन। गर टेकुमा हेर्नुहोस्, गर वीर हस्पिटलमा हेर्नुहोस्, प्राइभेट हस्पिटलहरूमा हेर्नुहोस्, सेवा गरेरले गरिरहेका छन् कि भरणामा राखेर पनि सेवा गरिरहेका छन् 24 घण्टा। त्यसैले अराजकता बढाउने कुरा गर्नु हुँदैन, जीवनदायी कुरा गर्नुपर्छ, आशालाई सञ्चार गर्ने काम गर्नुपर्छ। आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस होइन,
सर्वप्रथम त ती महान नर्सहरूप्रति म श्रद्धा व्यक्त गर्दछु। श्रद्धा भनेको चाहिँ मतलब होइन हृदयको गहिराइदेखि राष्ट्रका पदकहरू छ नि त, त्यो पदक जिन्दाबाद र मुर्दाबादलाई नारा लाउनेलाई होइन नि, ती पदकहरू दिने भने त तिनै सेवामुखी नर्सहरूलाई, डाक्टरहरूलाई, चिकित्सकहरूलाई हो कि होइन? त्यसैले त्यो पित्तलको पदक मात्रै दिने होइन, त्यो पदकको वजन भनेको हरेक वर्ष त्यस्तो पदक पाउनेले पारितोषिक स्वरूप यति रकम पाउने भन्यो भने त्यो त महत्त्वपूर्ण हुन्छ होइन? त्यसले संसद बस्ने केका लागि त भन्दा कोभिडमा सङ्कट बढ्यो, अब के गर्ने त? स्वास्थ्य सङ्कटका ल्याउने कि निषेधाज्ञा ल्याउने कि अथवा कसरी चल्ने कि भनेर पो संसद बस्नु पर्थ्यो। कसैलाई सत्तामा टिकिराख्नु छ, कसैलाई सत्तामा कसैलाई फालिराख्नु छ, यो घिनलाग्दो खेल भयो। राजनीति त के भयो भने सेवामुखी त भएन अघि यति ठुलो वितृष्णा नागरिकहरूमा छ, त्यो फुट्यो भने कता जान्छ। तर पनि हामीले धैर्यको बाँध फोड्नु हुँदैन। जस्तो नागरिक स्तरमा पालिकाहरू छन्, सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूका कार्यालयलाई नै आइसोलेसन बनाऊ, कोभिड बनाऊ। गत वर्षदेखि नै हामी चिच्यायौँ, होटेलहरूलाई चाहिँ सपोर्ट गर्दैनौँ, होटेलहरूलाई चाहिँ राम्रो आइसोलेसन सेन्टर बनाऊ, अक्सिजनको सपोर्ट दिउँ होइन? यो गरेर राज्य के को लागि, राज्यको साधन र स्रोत के को लागि? कतिसम्मको विडम्बना हेर्नुहोस् त, आज अक्सिजन छैन, अक्सिजन नपाएर जनताले ज्यान गुमाउनु पर्ने, बेड नपाएर, एम्बुलेन्स नपाएर ट्र्याक्टरमा हालेर जानुपर्ने परिस्थितिहरू आएको छ। त्यसैले परिस्थिति के भयो भने हिजो मृत्युदर 1% भन्दा कम थियो, जस्तो 10,000मा 50-52 थियो, त्यो पनि धेरै हो होइन? तर त्यो आधा प्रतिशत थियो। अस्ति 100 कतिको आयो, 35 को आयो भने 1% नाग्यो। अहिले 200 समथिङको आइसकेपछि 2.5%मा मृत्युदर पुग्न लाग्यो। यो किन मृत्युदर बढ्यो त भन्दा मृत्युदर बढ्नुको कारण भनेको आधारभूत सपोर्ट नपाएर हो। यो कुरा सत्य हो। सपोर्ट कसरी जुटाउने? त्यसले राजनीति भनेको त यो सङ्कटको सामना गर्न, व्यवस्थापन गर्न र जनतालाई राहत दिनको लागि केन्द्रित हुनु पर्थ्यो। संसददेखि लिएर स्थानीय निकायदेखि जागृत हुनु पर्थ्यो। जस्तो म आज पनि आह्वान गर्छु, देशभरि चाहिँ दर्ता भएका मात्रै 50,000 भन्दा बढी सङ्घ संस्था बनिन्छ। ती सङ्घ संस्थालाई आफ्नो कार्यालय चाहिँ आइसोलेसन सेन्टर बनाऊ भनौँ, होटेलहरूलाई आइसोलेसन सेन्टर बनाऊ, स्पोर्ट्स कम्प्लेक्सहरू छन्, खुला ठाउँहरू छन्, ती खुला ठाउँहरूमा टेन्टहरू गाडौँ, अक्सिजनको सपोर्ट जुटाउने प्रयत्न गरौँ भने। अब दुःखको कुरा के छ भने अब यो भाषण गरेर के गर्नुहुन्छ, गर्ने हामी केही सक्दैनौँ। अघि हामी नागरिकले पनि संयम नगुमाऊ। अत्यावश्यक हामीलाई भेन्टिलेटर आवश्यकता पर्यो, सास प्रश्वास लिन गाह्रो भयो भने मात्रै जाउँ। म मेरै वासस्थानको कुरा गर्दैछु, 8 जना मध्ये 4 जना परिवारको लाग्यो केही हप्ता अगाडि होइन? अब एकै ठाउँमा आइसोलेसनमा बस्नुभयो, मतलब एउटै तलामा बस्नुभयो, अब केही पनि भएन। अब हुनेलाई त भएको छ भने जो कमजोर छन्, इम्युन सिस्टम कमजोर छ, उनीहरूलाई सहयोगको अहिले ज्यादा आवश्यकता छ। त्यसले जसका गाडीहरू छन्, सरकारी गाडीहरू, तिनलाई एम्बुलेन्स बनाऊ, ती ड्राइभरहरू छन् तिनीहरूलाई चाहिँ उत्साह बढाउँ होइन, सुविधाहरू बढाउँ। त राज्य छ भन्ने कुराको अनुभूति गराउँ न। धन के को लागि, राज्यको स्रोत के को लागि, त्यो चिन्तन नै छैन भने यो त भिजन हुनु पर्यो नि। उहाँहरूले काम गर्नलाई भिजन हुनु पर्यो। अन्त्यमा मसँग समय अत्यन्तै कम रह्यो पहाडीज्यू, मलाई जाँदा जाँदै आम नागरिक, देशवासी, विशेष गरी नागरिक समाजको तर्फबाट आम नागरिकलाई, जनतालाई के छ मेसेज, के भन्न चाहनुहुन्छ यो पेन्डेमिकको सिचुएसनमा? मेसेज दिने हालतमा हामी किन छैनौँ भने हामी आफै सेवामुखी हुन सकेका छैनौँ। सेवा गर्ने यो अवसर हो। भित्र हृदयको गहिराईमा कसको चित्त कस्तो छ यो प्रमाणित हुने बेला हो। भारतमा त्यत्रो हाहाकार छ, भारतमा हाहाकार भइसकेपछि यहाँ पनि हाहाकार हुन्छ भन्ने थियो। भारतीय जनताहरूप्रति पनि हाम्रो सहानुभूति छ, हामी सहयोग गर्न सक्ने अवस्थामा छैनौँ होइन? तर यो वैश्विक समस्याको समाधान चाहिँ आपसी सहयोग, अन्तर्राष्ट्रिय सहयोगबाट मात्रै हुन्छ। त्यसले संयम नगुमाऊ होइन, संयम नगुमाऊ। हामीले संयम नगुमाउने भन्दा पनि अब मैले हाम्रै साथीहरूको, मानवाधिकार कर्मी, शान्ति समाजका साथीहरूको लागि काहीँ अक्सिजन सपोर्ट गराउन कुद्नु पर्यो, काहीँ बेडको व्यवस्था छैन होइन? तर हामी के भने आफ्ना जुन गाडीहरू छन् आफैले भोलिन्टियरको काम गरौँ, अस्पताल लगौँ, अस्पताल प्रशासनको पनि मनोबल बढाउँ होइन? देशमा के हो भने जीवनमुखी धारा हो। हामीले कतिवटा अस्पताल बनायौँ विगतमा, हामीले कतिवटा स्वास्थ्य चौकीहरू बनायौँ, हामीले शिक्षामा कति प्राथमिकता दियौँ, हामीले पुनरावलोकन गर्ने बेला हो यो। अहिले यो सङ्कटबाट हामी मतलब मुक्त हौँ र अर्को साल पनि यो सङ्कट आउँछ, किनभने कोभिडको भेरिएन्टले आफ्नो स्वरूप परिवर्तन गरेर मानव सभ्यतालाई पिरोल्छ। तर हाम्रो इम्युन सिस्टम किन कमजोर भयो त, प्रतिरोध प्रणाली। त्यसै हामीले हाम्रो जीवन पद्धति, खानपानदेखि लिएर सबै कुराको पुनरावलोकन गर्ने बेला हो। यद्यपि म थोरै भए पनि आशावादी के छु भने नेपाली ती महान जनता जसले आजसम्म इतिहासको हरेक कालखण्डमा संयम गुमाएका छैनन्, आफै लडेका छन्। सरकार होस् नहोस्, राज्यको अनुभूति होस् नहोस्,
आफै अगाडि बढेका छन् हामीले यो सामना गर्नुपर्छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि धन्यवाद थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर हामीसँग नागरिक समाजका अगुवा कृष्ण पहाडी हुनुहुन्थ्यो विशेष गरी पछिल्लो समय कोभिड-19 को सेकेन्ड भ्यारिएन्ट अर्थात् सेकेन्ड वेभमा चाहिँ जनताले भनौँ न एउटा त्रासदीपूर्ण एउटा भनौँ न एउटा बडो शोकाकुल अवस्थामा र मान्छेले चाहिँ बडो आफ्नो जीवन चाहिँ गुमाउनु पर्ने र अक्सिजन बेडहरू नपाएर चाहिँ मान्छेले चाहिँ आफ्नो जीवन चाहिँ कुर्बान गर्नुपर्ने अर्थात् जीवन त्याग्नु पर्ने यस विषम परिस्थितिमा विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूका प्रतिक्रियाहरू लियौँ जनतालाई सुशिक्षित गर्ने प्रयास गऱ्यौँ र यो कोरोना महामारीको यो महासङ्कटमा हामी छौँ तसर्थ हामी सबैजना सावधान हौँ र आफू सुरक्षित हौँ आफ्नो परिवार आफ्नो समाज र देशलाई बचाउनु पर्ने यो सिचुएसनमा हामी छौँ अनुशासित भइदिउँ स्टे होम स्टे सेफ हामी सबैजना चाहिँ सुरक्षित रहौँ र अनिवार्य काम बाहेक अन्य अवस्थामा घरभन्दा बाहिर ननिस्क्यौँ सेल्फ लकडाउनमा जानुको विकल्प छैन यति भन्छु कार्यक्रमको एउटा टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु हवस् नमस्कार नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्चार यस कार्यक्रमका साथमा